स्कूल फीस केवल 240 रुपैयाँ लिन पर्ने अनि अवैध शिक्षक नियुक्ति बन्द गर्नुपर्ने माग लिएर सांकेतिक अनसनमा बसेका गार्जियन फोरमले आज फेरि कतिपय विद्यालयहरूले अत्याधिक फीस लिएको अनि अवैध शिक्षक नियुक्तिको आरोप लगाएको छ। फोरमको पक्षमा अनिल लोपचनले कालेबुङ गर्ल्स हाई स्कूल, कुमाई स्कूल अनि युद्धवीर हाई स्कूलको नाम लिएर आरोप लगाएका छन्। यसबारे सम्बन्धित विभाग अनि प्रशासनले उचित पहल नगरे अनसन निरन्तर राख्ने अनि आमरण अनसन गर्नसम्म पनि पछि नपर्ने चेतावनी दिएका छन्। यो कुमाई हाई स्कुलको फिसको स्ट्रक्चर 240 हेर्नुहोस् है, 240 छ होइन। यही नानीलाई फेरि कसरी उठायो, यही नानीलाई 460 रुपियाँ उठाइयो। 240 एउटा फिस छ, अर्को रसिदमा 460 छ कुमाई हाई स्कुलको। हेर्नुहोस् हेर्नुहोस् है राम्रोसित, यहीँ 240 रुपियाँ अर्को कुमाईमा उठाएको छ हो, अनि अर्को यतापट्टि त्यही नानीलाई कति 510 रुपियाँ उठाएको छ। अब डिएमलाई देखाउँछ, डिआईलाई देखाउँछ 240 नै उठाउँदैछौँ भन्छ, तर अर्को रसिद चाहिँ उनीहरूले देखाउँदैन। यसरी हामीलाई गुल्चे गर्दैछ। अब यो गर्ल्स हाई स्कुलको ओल्ड स्टुडेन्टको क्लास 4 नानीको फिस 2300 रुपियाँ, नयाँ नानीको 4200 रुपियाँ छ है फिस। ए हेर्नुहोस् गर्ल्स हाई स्कुलको क्लास 4 240 हुनुपर्ने। अब कुरा आयो फेरि सेन्ट फिलोमिनेसको नयाँ आयो फेरि 240, हिजो मैले अर्को देखाएको थिएँ, आज 240 रुपियाँ चाहिँ उहाँहरूले फिस काटेको छ हेर्नुहोस्। अनि फेरि त्यहाँ अरूको पेजमा चाहिँ फिस त्यही नानीलाई चाहिँ 2860 रुपियाँ उठाइयो। लु भन्नुहोस् त, लु भन्नुहोस् न, अब यो यस्तो यो खालको नीतिले शिक्षा कहाँ पुग्छ? यी गर्ल्स हाई स्कुलको क्लास 8 फिस, क्लास 8 फिस 6200 रुपियाँ, क्लास 8 फिस है 6200 रुपियाँ, जहाँ चाहिँ फ्री एजुकेसन छ वानदेखि क्लास 8। लु भन्नुहोस् त, 6200 रुपियाँ उठाउँदैछ नि। ए हेर्नुहोस् अब फिलोमिनाको फिस 2020 चाहिँ फिलोमिनाले 1000 रुपियाँ चाहिँ डोनेसन माग्यो स्कुल बिल्डिङको लागि, अनि डिएमलाई कम्प्लेन पनि गरेको थियो 2020, सुनवाई भएन। अनि गार्जेन्स र स्टुडेन्टलाई के भन्यो, भोलन्टियरली हामीले 1000 रुपियाँ दिएको स्कुल बिल्डिङको लागि भनेर भन्यो, तर अलरेडी फन्ड सेङ्सन भइसकेको थियो, नानीहरूकोबाट 1000 रुपियाँ चाहिँ किन उठाइयो? आज फेरि भन्छ, म स्वइच्छाले नानीहरूले गार्जेन्सले फिस तिरेको भन्छ है फेरि, त्यो चाहिँ जबरजस्त थियो। जसले फिस तिरेको छैन उनीहरूलाई होमवर्क पनि दिएको छैन, सेन्ट फिलोमिनामा होमवर्क दिँदैन भने, होमवर्क गर्नु दिँदैन हामी, होमवर्क दिँदैनौँ भनेर भन्दैछ गार्जेन्सले। हिजो आएर आज आएर हामीलाई कम्प्लेन गर्दैछ, वाट्सएप गर्दैछ गार्जेन्सहरूले। भन्नुहोस् लु, अब यो खालको छ उमै, अब के कता भन्नु, कसलाई भन्नु? आज 3 भयो, 4-5-6 तारिकसम्म हाम्रो साङ्केतिक हडताल हो, न डिएम अफिसबाट कोही आउँछ, न डिआई अफिसबाट कोही आउँछ, न एसआई अफिसबाट कोही आउँछ। अब हुँदैन भने यो कन्टिन्यू हुन्छ, आज अन्तिम हो, तर अब सुनवाई भएन भने यो साङ्केतिक भोक हडताल चाहिँ कन्टिन्यू हुन्छ, र पनि भएन भने आमरणमा पनि परिणत हुनसक्छ। र हामी यो सम्बन्धित विभाग, शिक्षा विभाग, डिएम, स्कुल पक्ष, एसआई, डिआईलाई चाहिँ तपाईँहरूकै च्यानल मार्फत हामी भन्दछौँ कि तपाईँहरूले यसमा पहल गर्ने कि नगर्ने, कि आमरण अनसन बस्नुपर्ने हामी, कि कोर्टमा जानुपर्ने बाटो चाहिँ तय गरिदिनुपर्छ। अब भयो यो बेसी भयो, अर्को त झन् गिडाब्लिङ हाई स्कुल चाहिँ कालिम्पोङको सबभन्दा करप्टेड हाई स्कुल हो भनेर त्यहाँको डल्लै गार्जेनले वाट्सएपमा मेसेज पठाएको छ, किनभने 2019-20 21-22 त फिसको रसिदधरि काटेको छैन, किन गिडाब्लिङ हाई स्कुलको चाहिँ हाईकोर्टमा केस भएको थियो फिस विषय लिएर, अनि फिसको रसिद काटिँदैन, मन परी 3000-4000-5000 रुपियाँ गिडाब्लिङ हाई स्कुलमा फिस असुल्दैछ। म तपाईँलाई 2019 अगाडिको म रसिद देखाउँछु गिडाब्लिङ हाई स्कुलको, 1900 रुपियाँ यो 2018 गिडाब्लिङ हाई स्कुलको, अहिले त रसिद काट्दैन,
रसिद दिँदैन नानीहरूलाई गार्जेन्सलाई 3,000-4,000 रुपियाँ उठाउँदैछ गिडाब्लिङमा। अर्को कुरो अब अवैध शिक्षा नियुक्ति बन्द हुनुपर्छ भन्दैछ नि। 2 अप्रेलको दिन है अस्तिको दिन 2 अप्रेलको दिन जुद्धवीर हायर सेकेन्डरी स्कुलमा हिन्दीको टिचर एपोइन्टमेन्ट गर्यो विदाउट इन्टरभ्यू। त्यहाँनिर एमसीको म्याद पनि 31 मार्चमा सकियो, एमसी पनि छैन, सिनियर टिचरहरूलाई धरि सोधिएन, नसोधिकन एउटा राजनैतिक दलको मान्छेलाई मान्छेको सिफारिसमा एउटा राजनीतिक दलको सिफारिसमा हिन्दीको टिचर 2 अप्रेलको दिन अपोइन्टमेन्ट भयो जुद्धवीर हायर सेकेन्डरी स्कुलमा। त्यो अपोइन्टमेन्ट रोकिनुपर्छ, त्यहाँ इन्टरभ्यू कल हुनुपर्छ, एनसिटिईको नम्सको आधारमा इन्टरभ्यू कल गरेर एलिजिबल क्यान्डिडेटले त्यो हिन्दीमा हिन्दीको टिचर एपोइन्टमेन्ट पाएको हुनुपर्छ। हामी यहीँबाट डिआईलाई डिएमलाई अनि जुद्धवीर हाई स्कुललाई यहीँबाट यही च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ। आएर जुद्धवीर हाई स्कुलमै हामी फेरि अनसन बस्न नपरोस्, त्यो एपोइन्टमेन्ट रद्द भएर बाकायदा नोटिस न्युज पेपरमा लोकल न्युज पेपरमा समय म्याद पूर्ण दिएर कति पढेको हुनुपर्छ एनसिटी नम्सको आधारमा चाहिँ एडभर्टिजमेन्ट गरेर चाहिँ त्यहाँनिर अन्तर्वार्ता भएर मात्रै एपोइन्टमेन्ट भएको हुनुपर्छ। र यो खालको अवैध झन्डा बोक्ने एउटा पार्टीको मान्छेले मात्रै एपोइन्टमेन्ट पायो, यसरी मन परि फिस असुल्यो भनेदेखि चाहिँ अब हाम्रो यो धरना यो हडताल चाहिँ कन्टिन्यू रहन्छ। यही मार्फत डिएमलाई डिआईलाई स्कुल पक्षलाई जानकारी गराउन चाहन्छौँ, पहल गर्नुहोस्, अन्यथा हामी आमरण अनसनमा पनि बस्न तयार। धन्यवाद। आज यो प्रोग्राम हामीले कालिम्पोङमा भइरहेको छ र हामीले कालिम्पोङको यहाँनिर कतिवटा दस्तावेजहरू हामी देखाउँदैछौँ। टु द डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ सब्जेक्टमा रिक्रुटमेन्ट अफ प्राइमेरी टिचर्स इन जिटिए एडमिनिस्ट्रेड एजुकेसनल इन्स्टिट्युट एकर्डिङ टु एनसिटी नम्स भनेर शिक्षक नियुक्ति अवैध तरिकाले नहोस् र राइट टु एजुकेसन एक्ट अनुसार होस्, एनसिटी नम्स अनुसार नियुक्ति होस् भनेर हामीले यहाँनिर कालिम्पोङको डिएमलाई पनि हामीले हाम्रो रेफरेन्स नम्बर 32 15/12/2017 हामीले मेमोरेन्डम चढाएका थियौँ है। आजको दिनमा उहाँहरूले आफ्नो अफिसमा रिसिभ कपीमा गएर मजाले हेर्नु सक्नुहुन्छ। हामीले यसरी नै 11 डिसेम्बर 2017 हामीले टु द एसआई डिपार्टमेन्ट अफ प्राइमेरी एजुकेसन डिस्ट्रिक्ट कालिम्पोङ हामीले यही विषयमा हामीले उहाँलाई पनि हामीले चित पत्राचार गरेका थियौँ हाम्रो सङ्गठनको माध्यमबाट। त्यसरी नै हामीले जिटिए प्रिन्सिपल सेक्रेटरी जिटिएलाई है त्यति बेला जब छिरिङ म्याम हुनुहुन्थ्यो प्रेसिडेन्ट डिस्ट्रिक्ट स्कुल बोर्डको त्यति बेला उहाँलाई पनि हामीले पत्राचार गरेका थियौँ 2017 अनि इडीलाई पनि हामीले लुइस जुब्लीमा दार्जिलिङमा गरेका थियौँ अनि हामीले दार्जिलिङ अनि कालिम्पोङ पिटिटिआईलाई पनि हामीले 10 डिसेम्बर 2017 हामीले यो कालिम्पोङ गभर्मेन्ट प्राइमेरी स्कुल टिचर ट्रेनिङ इन्स्टिट्युट बिटी कलेज भन्ने प्रिन्सिपललाई हामीले दिएको थियौँ अनि यहाँनिर त्यस टाइम जब सन्चबीर सुब्बा बोर्ड अफ एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो है उहाँलाई पनि हामीले 12 डिसेम्बर 2017 हामीले उहाँलाई ये सन्चबीर सुब्बा यहाँनिर रिसिभ देख्न सक्नुहुन्छ तपाईँले, हामीले उहाँलाई पनि अपिल गरेका थियौँ होइन। तर आजको दिनमा जब हामीले एउटा यस्तो दुःख गरेर हामीले मेमोरेन्डम बनाएर है पैसा खर्च गरेर टाढोबाट आएर यसरी हामीले यो टाइपको यस्तो मेमोरेन्डम हामीले लिखित रूपमा दिँदा पनि आजको दिनमा सुनवाई नभएर यसको लगत्तै 1-1.5 सालमा 2 सालमा अवैध शिक्षक नियुक्ति भयो भने हाम्रो यो टाइपको सुनवाई हुँदैन नि। हाम्रो आजको दिनमा यहाँनिर यसरी सडकमा उत्रेर हामीले भोक हडताल गर्नु परिरहेको छ, यो एकदम दुर्भाग्यपूर्ण अवस्था हो। यसको यो अवैध शिक्षक नियुक्तिको जुन भएको छ र यो फिसको मामलाहरू छ आजको दिनमा यसको उत्तरदायित्व कसको हो, यसको विषयमा को जवाबदायी हुन्छ आजको दिनमा। आजको दिनमा हामी 3 दिन भइसक्यो यहाँनिर भोक हडताल बसेको तर उनीहरूकोबाट कुनै पनि रेस्पोन्स छैन, हामीलाई यस्तो टाइपको अवस्थामा यसरी बाँधेर रहेको छ। हामीलाई घरिघरि त यस्तो लाग्छ हामीलाई त विद्रोह गर्नु मन लाग्छ यस्तो कुरालाई लिएर। आजको दिनमा हामी गणतान्त्रिक रूपमा हामीले विद्रोह गरिरहेका छौँ, भोलिको दिनमा हामी यहाँनिर डेलीको यहाँनिर अनसन होइन हामी भोक हडतालसम्म जानुको लागि हामी रेडी छौँ है। हामी कोर्टमा लडिरहेका छौँ, आज उच्च न्यायालयमा हाम्रो मुद्दा चलिरहेको छ र यहाँनिर जुन चाहिँ मिसिनेरी स्कुल्सहरूमा पनि इलिगल टिचर एपोइन्टमेन्ट भएको थियो है 2019 र 2020 टाइममा। यहाँनिर तपाईँको मिसिनेरी स्कुल्सहरूको लागि पनि वेस्ट बङ्गाल एसोसिएसन अफ क्रिस्चियन स्कुल्स भनेर यहाँनिर जुन चाहिँ यो रिक्रुटमेन्ट प्रोसिडर फर एपोइन्टमेन्ट अफ हेड टिचर एसिस्टेन्ट टिचर फर इन क्रिस्चियन माइनोरिटी एडेड प्राइमेरी स्कुल्स भन्ने यो जुन चाहिँ वेस्ट बङ्गाल प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल जस्तै यो क्रिस्चियन माइनोरिटी स्कुलहरूको लागि मिसिनेरी स्कुल्सहरूको पनि रिक्रुटमेन्ट रुल छ।
यो आधारमा हुनुपर्ने तरेन। यहाँनिर धेरैवटा चेपछाप भएको छ, धेरैवटा क्यान्डिडेटहरू जसकोमा डिएलएड थिएन, जसकोमा एचएसमा 50% छैन, उनीहरूलाई नियुक्ति गरेको छ। एक महिनामा एकपल्ट पनि त्यहाँनिर स्कुलमा जाँदैन, हाम्रोमा रिकर्ड छ त्यसको है। त्यहाँनिर जतिजना पनि त्यहाँनिर अरू एसिस्टेन्ट टिचरहरू हुनुहुन्छ, त्यहाँनिर खेताला लगाएर त्यहाँनिर भोलिन्टियर टिचर्सहरू खटाइरहेको छ है। अनि यस्तो प्रकारको त्यहाँनिर नियुक्तिहरू चाहिँ जसले एपोइन्टमेन्ट पाउँछ तिनीहरू चाहिँ दाजुभाइ हेडमास्टरको दाजुभाइहरू हुनुहुन्छ, छोराछोरीहरूले पाउँछ। तर यहाँनिर जसले गरिब दुःखी आमा बाउको पैसा खर्च गरेर आज डिएलएडको ट्रेनिङ गर्छ, 2 वर्षको यो एकदम कठोर परिश्रम पास गरेर घरमा बसिरहेको छ है, उनीहरूको हक र अधिकारको लागि यहाँनिर बोल्ने मान्छे कोही पनि छैन यहाँनिर। तर आज अनिलोचन जस्तो दाजु यहाँनिर हामीसँग हुनुहुन्छ, हामी समक्ष हुनुहुन्छ, हामी चाहन्छौँ कालिम्पोङ दार्जिलिङमा धेरै राम्रो मान्छेहरू हुनुहुन्छ अनिलोचन दाजु जस्तो। यो कुरालाई चाहिँ हाम्रो जुन चाहिँ यो फन्डामेन्टल राइट छ नानीहरूको लिएर, जो ट्रेनिङ प्रशिक्षणहरूको यहाँनिर विषयहरू लिएर आज फन्डामेन्टल राइट हनन भएको छ, सबैजना मान्छेहरू अघि आउनुपर्छ। यो गाउँ गाउँमा जग्गा जग्गामा पनि न्यू सेटअप जुनियर हाई स्कुलमा जुन चाहिँ 59 अवैध शिक्षक नियुक्ति भएको छ, त्यो पनि इलिगल तरिकाले भएको छ, त्यो पनि एसएससीको थ्रुबाट हुनुपर्ने। तर यहाँनिर पार्टीको क्याडरहरूलाई चुज गरेर यहाँनिर मोनिटरी लेभरेजमा पोलिटिकल जो चेपचाप गरेर हेडमास्टरको छोरा छोरीहरू यहाँनिर म्यानेजिङ कमिटीको छोरा छोरीहरूलाई है पार्टीको क्याडर्सहरूलाई चेपेर यहाँनिर 5-5 लाख रुपियाँ पैसा उठाएर जुन चाहिँ नियुक्ति भएको छ, हामी हाम्रो सङ्गठनको थ्रुबाट है एकदमै घोरभन्दा घोर विरोध गर्दछौँ। अनि त्यो मात्रै होइन, तपाईँको हाई स्कुलमा पनि जुन प्रकारको नियुक्ति भएको छ, 313 अवैध शिक्षक नियुक्ति भएको छ, जुन चाहिँ एसएससीको थ्रुबाट हुनुपर्ने हो, त्यो पनि इलिगल भएको छ। हामी डिएलएड मात्रै होइन, हामी बिएडको क्यान्डिडेटहरूलाई पनि अगाडि आएर यस विषयमा तपाईँले एउटा लिगल पाइला चाल्नुहुनेछ भन्ने हामी पूर्ण आशा राखेको छ, र यसमा हाम्रो पूर्ण समर्थन रहनेछ।